संसदको ठुलो दल एवं सत्ता साझेदार नेपाली काङ्ग्रेसले ललितपुरको गोदावरीमा बडो तामझामका साथ महासमिति बैठक गरेको छ बैठकमा मुख्यत चुनावी गठबन्धनको एजेन्डा र धर्मको विषयले समेत स्थान पाउँदा नागरिकको जनजीविकाको सवालमा तैचुप मैचुप रह्यो सबैभन्दा ठुलो दल काङ्ग्रेसले जनजीविकाका सवालमा छलफल गर्न जरुरी छानेनन् राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपादेखि व्यवसायी दुर्गा प्रसाई नागरिकको जनजीविकालाई एजेन्डा बनाएर आन्दोलनमा उत्रिँदा संसदको प्रमुख प्रतिपक्षको सेवा सुविधा भोग गरिरहेको प्रमुख प्रतिपक्षी नेकपा एमाले समेत जनजीविकाको मुद्दामा लघुवित्त र मिटरबाजी पीडितको बिजोक एमाले देखेको छैन दुग्ध किसान र मह किसानको पीडामा प्रतिपक्षको नजर पुग्नै सकेको छैन स्वार्थ मिलेसम्म सत्ताको सुविधा लिन गठबन्धनसँग भागभन्डा मिलाउन व्यस्त एमाले जनताको दुःख देख्ने कुरा पनि त भएन बाहिरी आवरणमा सरकारको विरोध गरेझै गर्ने तर स्वार्थ मिले सरकारसँग ठासिने द्वैध चरित्र देखाइरहेको एमाले पार्टीको केन्द्रीय कमिटीको बैठकमै जनजीविकाका सवालमा प्रभावकारी काम गर्न नसकेको स्वीकारेको छ खास गरिकन अब संसदीय कामको क्षेत्रको काम चाहिँ संसदको कामहरू काम अलिक बढी कमजोर भयो संसदीय विभाग र दललाई चाहिँ प्रभावकारी ढङ्गले पार्लियामेन्टमा प्रस्तुत हुन जनताको मुद्दाहरूमा केन्द्रित हुनका निम्ति यहाँ बहसमा मुद्दाहरू उठेका छन् र त्यसरी नै जनताको विकास निर्माण सम्बन्धी चाहिँ जो एजेन्डाहरू छन् त्यो एजेन्डाहरूलाई दरो गरी पक्रेर जनताका मुद्दाहरू विकास निर्माण समृद्धिसँग जनताको जुन सरकारको मुद्दा हो त्यो सरकारका मुद्दाहरूमा पार्टीका तर्फबाट त्यसलाई ट्याकल गर्ने त्यसलाई चाहिँ अगुवाई र नेतृत्व गर्ने गरी मुद्दाहरूलाई उठाउनुपर्छ भन्ने विषयमा हाम्रो बढ्ता हामीले ती मुद्दाहरूमा चाहिँ केन्द्रित भएर बहसहरू भइरहेछन् यस्तै सत्ताको नेतृत्वमा रहेको माओवादी केन्द्रले पनि जनगुनासो गुपचुप राख्नकै लागि भए पनि पार्टीभित्र एजेन्डा बनाउने आँटसम्म गरेन मुलुक आर्थिक राजनैतिक तथा सामाजिक संकटमा फसेको छ महँगी आकाशिएको छ विदेश जानेको संख्या दिन दुई गुणा रात चौगुना बढ्दा गाउँ रित रहेको छ देश नै वैदेशिक रोजगारीको भुमरीमा परिरहेको छ देशमै रहेकाहरू सिंहदरबार गाउँ गाउँमा पुगे पनि न्याय माग्न काठमाडौँ धाइरहनु परेको छ सर्वसाधारण आफ्नो समस्या सुनाउन सडकमा नै आउनु पर्ने बाध्यतामा छन् मुलुकको व्यवस्था बदलिए पनि अवस्था नबदलिएपछि अहिले मौजुदा व्यवस्था नै बदल्ने हटका साथ कतिपय सडक आन्दोलनमा छन् उत्पादित दुधले बजार नपाएको र बिक्री भएको दुध तथा दुग्धजन्य पदार्थको रकम भुक्तानी नपाएको भन्दै दुग्ध किसान दुध सडकमै पोखेर विरोधमा छन् मह महकिसानहरू पनि विरोधमै छन् विरोध, विरोध थप चर्किएपछि सत्तारूढ दलकै सांसदहरूले सरकारको ध्यान आकर्षण गराउनुपर्ने अवस्थामा पुगेका छन् नेपालमा सहरको पैसा गाउँ गाउँमा लैजाने र आत्मनिर्भर हुँदै गरेको दुध व्यवसाय अहिले गम्भीर सङ्कटमा छ गाई भैँसी पालेर दुध बेचेर गर्जो टार्ने सर्वसाधारण किसानहरू गम्भीर मारमा छन् दुई हजार दुध उत्पादक सहकारीहरू तिस हजार रोजगारदाताहरू पाँच लाख घरधुरी प्रत्यक्ष लाभान्वित भएका छन् तर डिडिसीले भदौदेखि हालसम्म भुक्तानी गरेको छैन सडकमा हाल दुध मात्र पोखिएका छन् सर्वसाधारणको जनआक्रोश पोखरियो भने सरकारले यसलाई फ्याँक्न सक्दैन आन्दोलनमा उत्रिएका अधिकांशले सरकारप्रति असन्तुष्ट

प्रश्नै प्रश्न उठिरहेको परिप्रेक्ष्यमा राजनैतिक नेतृत्वलाई देशको भविष्य कता डोर्याउँछन् अहिले नै यसै भन्न सक्ने अवस्था भने सृजना भएको छैन